नमस्ते, मेरो नाम शङ्कर भवानी प्रसाद अर्याल हो। म सिन्धुपाल्चोक जिल्ला साँचोकगढी नगरपालिका चौतारा साँचोकगढी नगरपालिका वार्ड नम्बर 9 अवस्थित मेरो घर छ। म जेठको 11 गते कतारको लागि घरबाट निक्ले र जब म प्लेन चढ्न भनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगे अनि त्यहाँ घरबाट बिदा गर्न आएका मेरा परिवार, जो मेरो श्रीमती, मेरो सानी छोरी मेरो साथमा थिए र उनीहरू मलाई बिदा गर्न आएका थिए। एयरपोर्टसम्म आउँदा त म खुसी नै थिएँ, रमाएकै थिएँ। जब म एयरपोर्ट भित्र छिर्ने क्रममा जब मेरो सानी नानीले मलाई बाबा नजानु न भन्थे रुन थालिन्, तब मेरो मुटु गाँठो पर्न थाल्यो र मलाई एकदम दुःख लाग्न थाल्यो छोरीको आँखामा आँसु देखेर। सरकार कतिन्जेलसम्म हामी परदेशमा आँसु बगाउने हो र कहिलेसम्म हामी मरुभूमिमा 50 डिग्रीको घाममा खट्नुपर्ने हो दुई छाक टार्नको लागि। नेपालमा युवालाई रोजगारीको व्यवस्था कहिले हुन्छ? सरकार कहिले गर्नुहुन्छ तपाईहरू नेपाली युवालाई रोजगारको व्यवस्था सुनिश्चित? कति दिन हामी यो मरुभूमिको 50 डिग्रीको घाममा दुःख गरेर पसिना बगाएर दुई छाक टार्नुपर्ने अवस्था कहिलेसम्म रहन्छ? अब मन भारी भएर आउँछ घर परिवार सम्झिँदाखेरि। बुढा भएका बुवा आमालाई केही मिठो खान दिउँला, राम्रो लाउन दिउँला भनेर हामी ठुलो ठुलो सपना बोकेर परदेशतिर जान्छौँ र परदेशमा 50 डिग्रीको तातो घाममा हामी खटिरहेका हुन्छौँ ताकि घर परिवार दुई पेट टन्न खान पाउन् र एक सरो लुगा लगाउन पाउन् भन्ने आशले। न त टाइममा घर फर्किन सकिन्छ, न त टाइम हुन्छ खानाको, न त टाइम हुन्छ ड्युटीको। कहिलेसम्म सरकार हामी यसरी दुःख कष्ट गरेर जिन्दगी बिताउने? के हाम्रै देशमा रोजगारी सिर्जना गर्न सकिँदैन र सरकार? म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, एउटा नेपाली युवा कतारबाट सरकारलाई केही सन्देश दिँदैछ। मेरा साना साना लाला बाला अनि बुढा बुढी बुवा मम्मी अनि भर्खरको 20-22 वर्ष उमेर पुगेकी मेरो श्रीमतीलाई रुवाउँदै रुवाउँदै एयरपोर्ट छोडेर म बिदा भए। धेरै कमाउला, 40 कटेसी रमाउला भन्ने सपना देखेर म आज कतार आइपुगेको छु र म कतारबाट केही दुःख पोख्दैछु सरकारलाई। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले पनि देखाए, नेपाललाई विश्व सामु सबैभन्दा राम्रो सहर बनाउँछु भन्ने नेताहरू पनि कता गए, के गर्दैछन् थाहा छैन। हामीले भोट दिएका छौँ, नेतालाई जिताएका छौँ ताकि हाम्रो समस्या बुझुन्, हाम्रो दुःख पीडा हटाउन्, गरिबलाई गरी खाने वातावरण बनाउन्, नेपाली जनतालाई केही काम रोजगारको सिर्जना गरून् भनेर हामीले नेतालाई हर वर्ष चुनेर पठाउँछौँ। तर हरेक वर्ष हामी निराशै हुनुपर्छ, कहिले पनि हामीले सोचेको पुरा हुँदैन। अब त नयाँ सरकार आयो, केही हुन्छ भन्दा भन्दै फेरि 5 वर्ष बित्छ र अर्को सरकार आउँछ, फेरि अवस्था जटिल हुन्छ। कहिलेसम्म सरकार यो अवस्था नेपालमा? अब त हामीलाई बुढापाका नेताहरूबाट त आशै मरिसक्यो र अब हामी
नेपाली युवा नेताहरूलाई भोट दिएर जिताउन चाहन्छौँ। किनकि युवा पुस्तामा जोस जाँगर र हिम्मत हुन्छ र युवाले देश हाँक्छन्। देखेको छौँ हामीले पनि हरेक देशमा युवा नेताहरूले देश कसरी चलाइरहेका छन्। हाम्रा देशमा बुढा नेताहरूले गफ मात्र दिने, भाषण मात्र दिने र जनतालाई आश्वासन दिने र लास्टमा भोट जितिसकेपछि निराश बनाउने मात्र काम भइरहेको छ। यो अवस्था कहिलेसम्म सरकार? के हामीले दुई छाक खानको लागि आफ्नो घर छोडेर वर्षौंदेखि मरुभूमिमा पसिना बगाएर खानुपर्ने बाध्यता कहिलेसम्म? त्यसैले अब हामी नेपाली युवा एकजुट भएर हामी यङ जेनेरेसनलाई चान्स दिन चाहन्छौँ र युवाहरूबाट केही आशा राखेका छौँ। अब हामी छाती ठोकेर छातीमा हात राखेर भन्छौँ कि अब नयाँ पुस्ताले पुरानो पुस्ताका नेताहरूलाई भोट दिँदैनौँ। कुनै हालतमा हामी भोट दिँदैनौँ। किनभने हामीले धेरै वर्ष आश गऱ्यौँ। मेरा बुबाले आश गर्नुभयो, बुबा बित्नुभयो, हजुरबाले आश गर्नुभयो, हजुरबा बित्नुभयो। मैले आश गर्दा गर्दै मेरो उमेर 32-34 वर्षको भयो। तर पनि आजसम्म नेपालमा कुनै पनि राम्रो खालको रोजगारी सिर्जना भएको छैन। के मेरो देश नेपालमा नेताको मात्रै घरमा मिठो खानुपर्ने, नेताको घरमा मात्रै राम्रो लाउनुपर्ने, नेताको घर मात्रै ठुलो हुनुपर्ने, महल हुनुपर्ने, हामी नेपाली जनता गरिब निमुखाहरू चाहिँ सधैँभरि छाप्रोमै बस्नुपर्ने, टिनको छानामुनि नै बस्नुपर्ने, साग र ढिँडो खाएर, गुन्द्रुक र ढिँडो खाएर सपना देख्नुपर्ने, हामीले बर्गर पिज्जा खाएर, महँगा महँगा पानी खाएर, महँगा महँगा गाडी चढेर, ठुला ठुला महल बनाएर तपाईहरूले मात्रै राज गर्नुपर्ने रहेछ यो देश नेपालमा। नेपाली जनताको कुनै अधिकार छैन बाँच्ने, खुसी हुने अधिकार छैन नेपालीलाई, नेपाली जनतालाई। आज मलाई आफ्नै देश नेपाल सम्झिँदाखेरि धिक्कार लागेर आउँछ। किनकि देशदेखि धिक्कार त म होइन, तर मेरो देशका नेता भनाउँदाहरू सही ट्र्याकमा हिँड्दैनन्, कहिले पनि सही ट्र्याकमा हिँड्दैनन्। आफूलाई जे खुसी लाग्यो त्यही गरिरहेका हुन्छन्। गरिब निमुखाहरूको कुनै पनि काममा सरकारको ध्यानाकर्षण भएको म देख्दिनँ। त्यसैले म आज नेपाल सरकारलाई च्यालेन्ज दिँदै भन्छु, एक दिन त सबैले मर्नै पर्छ। भोलि जति कमाए पनि जिन्दगीमा पैसाले कसैलाई पुग्दैन र पुगे पनि लिएर जान पाइँदैन। बाँचुन्जेल बिहान बेलुका दुई छाक खाने र एक सरो आङ ढाक्ने कपडाको आवश्यक हुन्छ सबै मानिसलाई। तर त्यति एक सरो लुगा हाल्न र दुई छाक खानलाई पनि हामी जनतालाई धौधौ छ। ऋण गरेर खानुपर्ने अवस्था छ। घरबारी लोन राखेर केही काम गर्नुपर्ने अवस्था छ। ऋण काटेको पैसा लिएर ब्याज तिरेर हामी प्रदेशमा आउँछौँ र 50 डिग्रीको गर्मी घाममा धेरै दुःख गर्छौँ अनि सरकारलाई रेमिट्यान्स पठाउँछौँ। त्यही रेमिट्यान्सबाट चलेको सरकार मेरो नेपाल आज एमसीसी जस्ता कार्यहरू अगाडि बढाउँदैछ। नागरिकता जस्तो संवेदनशील चिजलाई चाहिँ खुल्ला रूपले बाँडिँदैछ। के यो देशको विकास हो? के यो नेपाली जनताको हितमा छ?
हामी त पढाइ लेखाइ नभएका गरिब जनता मरुभूमिको 50 डिग्री तातो घाममा दुःख गरेर जिन्दगी चलाइरहेका छौँ। र नेपालका नेताहरू गफ गर्ने, ठुला ठुला भाषण गर्ने, देशको ढुकुटी रित्याउने र आफ्नो ठुल्ठुला महल बनाउने, सार्वजनिक जग्गामा हडपेर घर बनाउने, बिजनेस गर्ने, जे पनि गर्न पाइने तपाईहरूलाई हामीले नै नेता बनाएर पठाएको होइन भोट दिएर। हामी भोटरहरूको केही औकात छैन, हाम्रो केही अधिकार छैन, हाम्रो घर परिवार छैन, हाम्रो साना साना लालाबाला बुढाबुढी बाबाआमा छैनन्। के हामीलाई उनीहरूसँगै बस्न रहर छैन सरकार? यो बाध्यता हामी नेपालीलाई कहिलेसम्म? सरकार अब त अति भयो। इनफ इज इनफ। नो नट अगेन भन्ने नारा जब चलिरहेको छ नेपालमा, पुराना नेताहरूलाई आउट गर्ने भन्ने विषयको कुरा, यो कुरा यसपालि आउने चुनावमा जनताले प्रुभ गर्छन् 100 मा 100 गर्छन्। नेताजीहरू सुध्रिनुस्, अझै पनि चान्स छ। तपाईहरूले हाँकिरहेको देश तपाईहरू नै हाँक्नुस्, तर सही ट्र्याकमा। अन्यथा नलिनु होला, तर तपाईहरूको कार्यशैली ठिक छैन। तपाईहरूले देश हाँकिरहेको हामी नेपाली जनतालाई पचेको छैन। किनभने तपाईहरूले देशलाई नाङ्गो बनाइसक्नुभयो। नाङ्गो सरकारी जग्गा हडप्ने, बिल्डिङ बनाउने, भाडा लिने, अनि घरबेटीहरूसँग कमिसन खाने तपाईहरू जस्तो नेतालाई अब हामीले जुत्ता खोलेर हान्छौँ। जुत्ता, बुझ्नुभयो नि? तपाईहरू सेक्युरिटी गार्ड बोकेर हिँड्नुहुन्छ नि, टन्न ज्यानको माया लाएरै तपाईहरू त्यसरी हिँड्नु भएको होइन। कसैले कुट्ला, ढुङ्गामुढा गर्ला, तोडफोड गर्ला भनेर तपाईहरू सेक्युरिटी बोकेर हिँड्नुहुन्छ। किन? किनकि तपाईँ चोर हो, तपाईँ गद्दार हो, तपाईँ देशद्रोही हो। त्यसैले तपाईहरू जनतासँग डराउनुहुन्छ। यदि तपाईँलाई डर छैन भनेदेखि यत्तिका सेक्युरिटीको आवश्यक किन? नेपाली जनताको हित विपरीत काम गर्नुहुन्छ, त्यसैले तपाईहरू डरले शक्ति